यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र श्रेष्ठ। उहाँ जनता समाजवादी पार्टी नेपालका नेता हुनुहुन्छ, त्यस्तै प्रतिनिधि सभा सदस्य। उहाँसँग आज म समसामयिक विषयमा केन्द्रित रहेर विविध विषयहरू, ती जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। जनता समाजवादी पार्टी र राजेन्द्र श्रेष्ठकै अलिकति इतिहास हेर्दा विगतमा तत्कालीन नेकपा माले हुँदै एमाले अनि अशोक राई र राजेन्द्र श्रेष्ठ उहाँहरूले तत्कालीन एमालेको औचित्य उपादेयता र यसले लिएको राजनीतिक मार्गचित्र, राजनीतिक लाइन उप प्रश्न उठाउनु भयो। फलतः सङ्घीय समाजवादी पार्टी गठन गर्नुभयो। तत्पश्चात सङ्घीय समाजवादी पार्टी र उपेन्द्र यादवले नेतृत्व गरेको पार्टी बीच एकता भयो। सङ्घीय समाजवादी फोरम निर्माण भयो। तत्पश्चात फेरि डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको पार्टी र उहाँहरू बीच फेरि एकता भयो। फलतः त्यो समाजवादी पार्टीको नाममा एकता भयो। तत्पश्चात फेरि तत्कालीन मधेस केन्द्रित भनिने दल र उहाँहरू बीच एउटा बृहत एकता भयो, जसले जनता समाजवादी पार्टी नेपालको नामाकरण गर्यो। फलतः अलिकति लामो राजनीतिक यात्रा र राजेन्द्र श्रेष्ठ वैचारिक हिसाबले अलि सबल, खारिएर बोल्न सक्ने त्यस्तो नेता पनि हुनुहुन्छ। उहाँ पूर्व मन्त्री पनि हो र प्रतिनिधि सभाका सदस्य पनि हुनुहुन्छ। उहाँसँग आज म समसामयिक पछिल्लो नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम र यो अवस्थाले अब के सङ्केत गर्छ, नेपालको राजनीति यस्तै हो कि जनताले सोचेको यही स्थिति हो कि अथवा अरू पनि केही उपाय छ, समसामयिक विषयमा केन्द्रित रहनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। तपाईसँग लामो समयपछि कुराकानी भयो। मैले अलिकति तपाईँको पृष्ठभूमि, खास गरी नयाँ पुस्ता, तपाईँलाई पुराना पुस्ताले त बुझि नै हाल्छन्, नयाँ पुस्तालाई पनि अलि बुझाउने प्रयास गरेँ। नेपालको राजनीतिक घटनाक्रम हेर्दा लामो यात्रा, तपाईँ आफैले पनि लामो राजनीतिक यात्रा तय गर्नुभयो। तपाईँको विगतको त्यो मार्क्सवादप्रतिको एउटा प्रतिबद्धता अनि पछिल्लो समयमा तत्पश्चात वितृष्णा, काहीँ न काहीँ यसबाट ठिक ठाउँमा पुग्न सकिन्न भन्ने सायद तपाईँलाई लागेको विषय, अनि जात जाति नेपालका जो समुदाय छन् उनीहरू अलि अपमानित छन्, अपहेलित छन्, यिनको उत्थान उद्धार र यसको माध्यमबाट राजनीतिक यात्रा तय गर्ने कुरा, अनि मधेस केन्द्रित जसको पहिचान यो पछिल्लो समयमा महन्त ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतोजीहरू र तपाईँ अशोक राई, बाबुराम भट्टराईहरू, यो अलि फरक फरक पृष्ठभूमिका मानिसहरू बिचको यो मोर्चा जस्तो देखिन्छ कि। हजुर, यो जुन पथ तपाईँहरूले तय गर्नु भएको छ यो कहाँ पुगिन्छ त बताइदिनुहोस् त। किनभने अब मधेस केन्द्रित मानिसहरूको वर्चस्व जस्तो देखिन्छ, किनभने उनीहरूको राजनीतिक आधार क्षेत्र अलि बलियो, तपाईहरूको अलि कमजोर भए जस्तो, मतलब पहाडी क्षेत्रमा, खास गरी सहरी र पहाडी क्षेत्रमा, अनि त्यो समुद्रमा सानो खोला गएर मिसी जस्तो त्यो पहिचान, परिचय, त्यो आफ्नो आइडेन्टिटीको जो कुरा हुन्छ नि, त्यो कायम रहन सक्छ। कहाँ पुगिन्छ? मैले यहीँबाट सुरु गरेँ, कृपया। सबैभन्दा पहिला त म धेरै धन्यवाद यस अर्थमा दिन चाहन्छु कि तपाईँले मेरो राजनीतिक विगत साँच्चै नै भन्ने हो भने एउटै पार्टीमा काम गरेको जस्तो, एउटा राजनीतिक सहयात्री जस्तो गरी नै होइन, नजिकबाट निहालेर सबै कुरा भनिदिनु हो। छट्टोमा मेरो राजनीतिक इतिहास नै तपाईँले बताइदिनु भयो। यसको लागि म धन्यवाद नै दिन चाहन्छु। प्राय सबैले यसरी निहालिरहेको पनि हुँदैन। अब तपाईँले जुन कुरा चाहिँ यहाँ उठाउनु भयो, यस सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि पार्टीको जन्म, त्यसको विकास र त्यसको भविष्य
त्यसले लिएको सैद्धान्तिक आधारहरूमा निर्भर गर्छ हैन। सैद्धान्तिक आधार ठिक छ भने आज धेरैले ग्रहण गरेका छैन भने पनि बिस्तारै धेरै ग्रहण गर्दै जाने हो। म यस अर्थमा चाहिँ एकदम गौरव गर्छु कि हामीले नेकपा एमाले परित्याग गरेर जुन सङ्घीय समाजवादी पार्टी बनायौँ, तपाईँले अघि भने जस्तै ससपादेखि अहिले जसपासम्म होइन, जनता समाजवादीसम्म आइपुग्दा हाम्रो वैचारिक सैद्धान्तिक जुन कुराहरू हो त्यसको आधारमा चाहिँ शक्तिहरू निर्माण हुँदै हैन, नयाँ एकीकरण र ध्रुवीकरण हुँदै आज नेपालको एउटा सशक्त हैन राजनीतिक विकल्प, यस्तो राजनीतिक विकल्प जो चाहिँ विचारको हिसाबले नयाँ र नेपालको सामाजिक बनोट सुहाउँदो र शक्तिको हिसाबले अब पहिलो बन्ने अभियानको रूपमा यो अघि बढेको छ। र वैचारिक रूपले नयाँ भन्दाखेरि नेपालको राजनीतिक इतिहासमा कङ्ग्रेसले लोकतान्त्रिक समाजवाद भनेर राजनीति गरेको 7 दशकभन्दा बढी भयो। नेपाल कम्युनिस्ट पार्टीले पनि झन्डै त्यही समयदेखि नै हैन, अझ त्योभन्दा अगाडि नै नौलो जनवाद, बहुल्य जनवाद, 21औं शताब्दीको जनवाद हुँदै अहिले जनताको जनवाद भनेर अगाडि आएको अवस्था छ। अब ती राजनीतिक दलहरूले लिएको नीति कस्तो देखियो त भन्दाखेरि जस्तो समाज उस्तै पार्टी बनाऊ, जस्तो समाज उस्तै राज्य बनाऊ भन्ने कुरा नभइकन एकल जातीय नेतृत्व र वर्चस्व हुने किसिमको राजनीतिक दल बन्यो जो समाजको प्रतिबिम्ब पार्टी नै हुन सकेन। अनि पार्टीका क्रियाकलापहरू त्यसरी नै अगाडि बढे र हामीले सुरुमै के भन्यौँ भने जस्तो समाज उस्तै पार्टी, जस्तो समाज उस्तै राज्य हुनुपर्छ। यो कुरा चाहिँ हामीले मौलिक रूपमा भन्यौँ र कङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले जुन सङ्घीयता, समानुपातिकता, समावेशिता जस्तो हाम्रो समाजलाई सुहाउँदो सैद्धान्तिक अवधारणा क्यारी गर्न सकेन। यद्यपि नेपाल कम्युनिस्ट पार्टीले 2008 सालमा पुष्पलालको नेतृत्व रहँदाखेरि यी विषयहरूलाई केही न केही रूपमा सम्बोधन गर्न खोजेका थिए, तर उहाँ विस्थापित भएको अवस्था थियो र बिस्तारै बिस्तारै ती एजेन्डाहरू सबै समाप्त भए। नेपाली काङ्ग्रेसले सुरुवातैदेखि उदार लोकतन्त्रको रूपमा गयो। एकदम चाहिँ उदार लोकतन्त्रमा हेर्दा त साह्रै चाहिँ राम्रो हुने होइन, ह्युमन राइट्सको पक्ष जस्तो, प्रेस स्वतन्त्रताको पक्ष, वाक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता सबै हिसाबले हेर्दाखेरि राम्रो देखिने। तर समाजमा जसको वर्चस्व छ निर्वाचनमा उही जितेर आउने, त्यसो हुँदाखेरि त्यसले चाहिँ नेपालको सामाजिक विशेषतालाई समेट्न सकेन, समावेशी लोकतन्त्रको मान्यता अपनाउन सकेन। अब सङ्घीय शासन र साझा शासन, सङ्घीयता भनेकै वास्तवमा साझा शासन र सह अस्तित्वको सिद्धान्त हो नि होइन, तर नेपालमा यो कुरा ग्रहण गरिएन र समानुपातिक प्रतिनिधित्वको त कहीँ पनि न पार्टीको संरचनामा न चाहिँ राज्यको संरचनामा। यी सबै कुराहरूलाई हेरेर हामीले अब सङ्घीय शासन व्यवस्था चाहिन्छ। त्यो कस्तो व्यवस्था भन्दा अहिलेको जस्तो प्रशासनिक संहिता होइन, पहिचानसहितको संहिता। त्यसैले हामीले के भन्यौँ, समुन्नत संहिताको कुरा गरेका छौँ। अहिले समुन्नत सङ्घीय शासन प्रणाली भएको व्यवस्था र नेपाली विशेषताको समाजवाद, यस्तो समाजवाद जो आधुनिक समाजवादको रूपमा उदय भएका कतिपय विषयभन्दा अलिक भिन्न ढङ्गले, जस्तो युरोपमा त अलिक विकसित छ। अब त्यहाँको जस्तो सबै संरचना हामी अहिले तत्काल निर्माण गर्न सक्दैनौँ। नेपालको सामाजिक संरचना अलिक फरक छ होइन, सामाजिक आर्थिक अवस्था फरक छ। त्यसकारण हामीले नेपालको यहाँको धरातलीय यथार्थ अनुरूपको समाजवादलाई अपनाउँदै विकसित भएर जाउँ र समुन्नत ढङ्गले चाहिँ अगाडि जाउँ। त्यस हिसाबले हामीले सङ्घीयता, सुशासन, समृद्धि, समाजवाद यसलाई एउटा चेनको रूपमा प्रयोग गर्दै अगाडि बढ्नुपर्छ भनेर भन्यौँ, जसलाई हामीले समुन्नत सङ्घीय समाजवाद भनेर विचारमा एउटा नयाँ विचारधारालाई अगाडि सारेका छौँ। यो चाहिँ एउटा हाम्रो लागि धेरै नै गौरवको कुरा हो र यो समुन्नत सङ्घीय समाजवादले कहाँ पुर्याउँछ त भन्दा यसले हामी चाहिँ प्रष्टै रूपमा सङ्घीय शासन प्रणाली भएको समाजवादी लोकतान्त्रिक गणतन्त्र, अर्थात् यो कम्युनिस्ट गणतन्त्र पनि होइन, यो पुँजीवादी गणतन्त्र पनि होइन, यो चाहिँ लोकतान्त्रिक गणतन्त्र होइन। अब कस्तो लोकतान्त्रिक गणतन्त्र? दुईवटा कुरा छ, सङ्घीय शासन प्रणाली भएको र समाजवादी।
होइन। यो दिशालाई हामीले रणनीतिक लक्ष्य बनायौँ र हरेक खालका चाहिँ अब लोकतान्त्रिक शक्तिहरू, परिवर्तनकारी शक्तिहरू यो पार्टीमा गोलबन्द हुने स्थिति छ। यसको चाहिँ दुईटा मुख्य सैद्धान्तिक आधार चाहिँ के हो त भन्दा एउटा सङ्घवाद अर्थात् फेडरलिजम, दोस्रो चाहिँ समाजवाद सोसियलिजम होइन। फेडरलिजम र सोसियलिजम टु इजम दुईटा वादलाई हामीले चाहिँ छोडाइज गरेर एउटा नवीन सिद्धान्तको रूपमा समुन्नत सङ्घीय समाजवाद भनेर अगाडि आयौँ। यो एउटा विकल्प हो। अब तपाईँको प्रश्नको दोस्रो पाटोमा म जान्छु। दोस्रो पाटो चाहिँ कुन हो भन्दाखेरि अब पार्टीको नेतृत्व र वर्चस्व चाहिँ तराई मधेसमा छ, पहाडमा त्यो चाहिँ राम्रोसँग केन्द्रित हुन सकियो। राजनीतिक आधार त्यो त्यहाँ अलि सबल भएको हुनाले तपाईँहरू मिसिने मात्रै हो कि भन्न खोज्या, आफ्नो आइडेन्टिटी कायम राख्न सक्नु होला र भन्ने पनि मेरो आशय हो। त्यो त मैले राम्रैसँग बुझेँ। म एउटा चाहिँ कुरा भन्न चाहन्छु। कृपया। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व र वर्चस्व कहाँबाट सुरु भयो? साँच्चै भन्यो भने नेकपाको नेतृत्व र वर्चस्व उपत्यकाबाट, यो नेपाल उपत्यकाबाट सुरु भयो होइन। त्यसका 4 जना र पछि चाहिँ थपिएको नाम रहेको महिला समेत गर्दा 5 जना चाहिँ संस्थापक नेता मानिन्छन्। ती 5 जना नेवार थिए र 5 जना नेपाल उपत्यकाका थिए, काठमाडौँ, ललितपुर, भक्तपुरका थिए होइन। यसको नेतृत्व मात्र होइन, 100% वर्चस्व नेवारको थियो। तर काम गर्दै जाँदा होइन यो पार्टी राष्ट्रिय बन्थ्यो। त्यसपछि तपाईँको तत्कालीन एमालेको कुरा गर्ने हो भने पूर्वमा मात्रै थिए सुरुमा, झापा विद्रोह नाम नै झापाली भन्थ्यो। ठिक हो, तर फैलिएर आज माओवादी रोल्पा रुकुम सिज भनेर होइन, रोल्पा रुकुमबाट उदय भयो, देशव्यापी गयो हो। अब नेपाली काङ्ग्रेसको स्थापनाको कुरा गर्दा त अब नेपालभित्र त्यति बेला पार्टी बनाउने अवस्था थिएन, नेकपा पनि बाहिरैबाट बने हो। तर भारतमा चाहिँ बन्ने बेला जस्तो खालको अवस्था थियो तपाईँ हामी सबैलाई थाहा छ। यस हिसाबले भन्ने हो भने हाम्रो पार्टीको उदय चाहिँ त्यसरी भएन। एक देशभित्रैबाट भयो, दोस्रो कुरा के हो भने विभिन्न पृष्ठभूमिका, तपाईँले अघि जुन 4वटा पृष्ठभूमिको सिलसिला हुनुभयो नि, त्यो 4वटा पृष्ठभूमि अलग अलग ठाउँबाट हामी जुत्दै यहाँ आयौँ होइन। अब चाहिँ एकीकरणका क्रममा अन्तरिम व्यवस्थापन गर्दाखेरि होइन हामीले चाहिँ पछिल्लो स्थितिमा 2टा चाहिँ समान हैसियत भएका संसदभित्र होइन त्यो पार्टी एकीकृत भयो। त्यसो गर्दाखेरि अन्तरिम व्यवस्थापनमा अब दुवै पार्टीको चाहिँ समान सहभागिता रहने गरी हामीले एकता गरेका छौँ। त्यसो गर्दाखेरि तपाईँले त्यो लाग्दो हो होइन। अब समाजवादी पार्टी हुँदाखेरि फेरि कस्तो आइरहेको थियो भने ल अब त पहाडकाबाट चाहिँ यो धेरै नेतृत्व भयो, वर्चस्व भयो, तपाईँहरू 4 जना प्रमुख नेताको रूपमा देखा पर्दाखेरि 3 जना पहाडको भयो भन्ने खालका कुराहरू थिए। अहिले तपाईँले नयाँ स्थिति बन्दाखेरि होइन बढी चाहिँ मधेसको भयो भन्ने कुराहरू आए होइन। यस्ता कुराहरू आइरहेका छन्। तर मुख्य रूपमा के हो भने नीति सिद्धान्त विचारमा हामीले कुनै यताउता गरेका छैनौँ र चाहिँ हामी तपाईँले अघि मार्क्सवादको कुरा पनि गर्नुभयो होइन। र हामीले चाहिँ मार्क्सवादको अभ्युदयदेखि अर्थात् भनौँ एउटा चाहिँ 19औँ शताब्दीको चाहिँ मध्यतिर भनौँ होइन, त्यति बेलैदेखि आधुनिक समाजवादको जन्म त भएको हो नि। त्यति बेला उदय भएपछि आजसम्म आइपुग्दा धेरै नयाँ नयाँ कुराहरू आए हो। आजको युग त साइबरनेटिक युगमा पुगे। कार्ल मार्क्स स्वयंले पनि त्यति बेला चाहिँ आफूले विचार व्यक्त गरिरहँदा पनि जुन नयाँ कुराहरू आए नि त्यो कुरालाई ग्रहण गर्दै गयो। त्यसैले हामीले समाजवादको आजसम्म विकास भएका सबै मोडेलबाट मार्क्सवादले मात्रै अहिलेको 21औं सदीको आवश्यकता त्यो मस्तिष्कलाई त्यो थेग्न सम्बोधन गर्न सक्दैन। परिष्कृत परिमार्जित भइसक्यो समाज अलग। तर त्यसको अर्थ चाहिँ हामी चाहिँ पुरा विरोध गरेर होइन भण्डाफोड गरेर हिँड्दा त होइन नि। हामीले त स्पष्टका साथ के भनेका छौँ भने आधुनिक समाजवादको विकासदेखि आजसम्म आइपुग्दा नयाँ कुराहरू जे आएका छन् ती सबै कुराहरूलाई चाहिँ समृद्ध रूपमा ग्रहण गर्दै नेपाली विशेषताको समाजवादमा जान्छौँ। त्यो भनेको सङ्घीय शासन प्रणाली भएको समाजवाद हो र सङ्घीय शासन प्रणाली भएको समाजवादलाई समुन्नत सङ्घीय समाजवाद भनेर भन्यौँ।
त्यसैले हामीले भनिरहँदाखेरि त्यसको चाहिँ वैचारिक सैद्धान्तिक आधार के त भन्दाखेरि वैज्ञानिक समाजवाद भनेको छ, वैज्ञानिक दृष्टिकोणमा आधारित, होइन, आध्यात्मिकता होइन। र अहिले चाहिँ एउटा तपाईँहरू सबैले चाहिँ अनौठो पनि मानिरहेको होला जस्तो लाग्छ मलाई। अब बुद्धिजीवीहरूले नेपालभित्र मात्रै होइन कि संसारका मार्क्सवादीहरूले वा चाहिँ संसारका अरू कम्युनिस्ट धाराहरूले विभिन्न रूपमा चाहिँ लिएका होलान् कि नेपालको कम्युनिस्ट पार्टीको अहिलेको स्थिति भनेको यहाँको समस्याहरूलाई सामाजिक विशेषता अनुसार चाहिँ अगाडि बढ्ने होइन। यत्रो कोभिडको महामारीको बेला राम काम कहाँ जन्म्यो भनेर मानौँ कि रामायण नै उहाँहरूको चाहिँ मार्गदर्शक सिद्धान्त हो जस्तो गरी अब चाहिँ धार्मिक रूपमा मादिमा यस्तो गर्नु पर्यो, त्यहाँ अब ठुलो रामको हनुमानको होइन मूर्ति स्थापना गर्नु पर्यो। कम्युनिस्ट पार्टीको चाहिँ अहिलेको यस्तो चाहिँ देश चाहिँ महामारी र विश्वमै एउटा मानवीय सङ्कटको एउटा पराकाष्ठा भइरहेको बेला यो गरौँ। अब त्यस्तोमा बजेट खर्च गर्ने हो र? कोभिडको लागि खर्च गरौँ, सिटामोल समेत पाएका छैनन् कर्णालीतिर यस्तो अवस्था छ, गर्भवती महिलाहरूमा यस्तो चाहिँ अब हस्पिटलसम्म जान नसक्ने समस्या छ, होइन, बुढापाकाहरूलाई अहिले चाहिँ कसरी बचाउने एकदम समस्या छ नि त, होइन। बाहिरबाट धेरै मानिसहरू चाहिँ अब नेपाल भित्रिँदैछ, होइन। अब यो जुन रेमिट्यान्स आउने कुरा त्यो कम हुँदैछ। अब सहर बजारमा पनि रोजगारीहरू घुम्दै गाउँ जानुपर्ने स्थिति छ। यो यस्ता समस्याहरू आइरहेको छ नि, यस्तोमा केन्द्रित भएर चाहिँ आउनु सट्टा उहाँको चाहिँ के छ भने एकदम मनोरञ्जन जस्तो भइरहेछ। कम्युनिस्ट पार्टीको मार्गदर्शक सिद्धान्त अब रामायण महाभारत हुन बेर छैन, भोलि कृष्ण भगवान पनि नेपालमै जन्मेको भन्न बेर छैन। मतलब आफ्नो असफलतालाई अन्यत्र ध्यान विकेन्द्रित गर्न मोड्नका लागि अनेकौँ विभिन्न कुराहरू आएको हुनसक्छ। तपाईँ अलिकति वैचारिक हिसाबले सशक्त व्यक्ति भएको हुनाले म अलिकति राजनीति जुन लक्ष्य जहाँ प्रवेश गर्ने तपाईँहरू प्रयत्न गरिरहनु भएको छ नि, त्यसका लागि नयाँ पुस्तालाई अथवा जनलाई आकर्षित गर्न सक्नु पर्यो, एक। दोस्रो, राजनीति तागतले सिर्जना गर्ने हो, होइन। यी दुईटा चिज बहुत जरुरी छ। एक त नयाँ खाले आकर्षण हुनु पर्यो, दोस्रो तागत आर्जन गर्नु पर्यो। तपाईँले जुन कुरालाई बढ्ता फोकस गरिरहनु भएको छ नि, सङ्घीयता, होइन, समुन्नत सङ्घीय समाजवाद भन्नुभयो कि तपाईँले। सङ्घीयता अलरेडी छ, जसको कार्यान्वयन उप एडप्ट जुन ढङ्गले गर्ने प्रयास भएको छ त्यो अधिकार दिइन्छ भन्ने एउटा विषय छ। समाजवाद उन्मुख भन्ने छ संविधानमा, होइन। समुन्नत पनि भन्ने तपाईँले भाषा प्रयोग गर्नुभएको हुनाले बोल्ने ठाउँहरू होला, तर यी जो नारा छन् नि कुनै आकर्षक नारा रहेन। मानिसलाई यी चिजले आकर्षित गर्ने सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता या यस्ता चिजले देखियो, बुझियो, भोलि फ्याट्टै सामान्य मानिसले बुझियो गणतन्त्र सङ्घीयता भनिदिन्छ। अब के गर्नुहुन्छ बताइदिनुहोस् त। किनभने घटनाले के देखायो भने यी सबै केही लछार पाटो लाउनेवाला छैन। यी सब आउँछन्, नारा लाउँछन्, जान्छन्, अनि पोल्टो भर्छन्, त्यहाँबाट विस्थापित हुन्छ, अर्को आउँछ फेरि उडुस त भोको उडुस हुन्छ नि, आउँछ चिलिक्क खान्छ, अगाउँछ, फेरि लड्छ, फेरि अर्को आउँछ। मानिसले यसरी बुझ्न थाले कि कसरी आकर्षित गर्न सकिन्छ, फरक कसरी मानिस आकर्षित होलान् र तपाईँहरू त्यो लक्ष्य गन्तव्यमा पुग्न सक्नुहुन्छ, बताइदिनुहोस् त। एकदमै चाहिँ यो सान्दर्भिक कुरा तपाईँले उठाउनु भयो। नेपालको राजनीतिमा सबैभन्दा समस्या, नेपाली राजनीतिको मेजर समस्या यो हो कि नाराहरू उठाउँछन् अनि आफ्नो स्वार्थ सिद्ध भएपछि, होइन, त्यसलाई चाहिँ फाल्ने। जस्तो तपाईँले भन्नुभयो नि, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता नाराहरू उठाएरै, होइन, नेकपा माओवादीले जनयुद्ध कालमा अगाडि आयो र पछिल्लो कालमा सुरुमा नगरे होइन, तर पछिल्लो कालमा त्यो बैशाखी फ्याँकेर, होइन, एमालेको बैशाखी टेकेको जस्तो स्थिति भयो। वैचारिक सैद्धान्तिक रूपमा त एमालेसँग विलयीकरण भयो नि त। कुन चाहिँ कसको मुद्दा छ त, होइन। पछिल्लो आन्दोलनको कुरा गर्ने भने जनयुद्ध, जनआन्दोलन, मधेसमा भएको विद्रोह, आदिवासी जनजाति आन्दोलन, खस शिल्पी, होइन, पिछडा वर्ग लगायतकाले थुप्रैले आन्दोलन गरे, थारूहरूले गरे।
यी सबै कुराको चाहिँ एउटा नवीनता नेपालमा चाहिँ ल है अब चाहिँ एउटा नवीन रूपले सहअस्तित्वमा रहने गरी सबैको चाहिँ साझा राज्य बनाएर अगाडि बढौँ र सबै प्रतिभाहरूलाई युज गरेर हैन अगाडि बढौँ भन्ने त हो नि सबैको। तर पछि चाहिँ के भयो, सत्ता स्वार्थका लागि उठाएको जस्तो त्यो फालेर हिँड्ने स्थिति आयो। त यो किन भयो जस्तो लाग्छ भने यो चाहिँ कस्तो हुँदो रहेछ भन्दा जसको पीडा हो, जसको समस्या हो, उसको नेतृत्व नहुने क्या। अब साउथ अफ्रिकामा चाहिँ के भयो भने 30 वर्षसम्म लडाइँ लडे होइन, आन्दोलन पनि भयो, विद्रोह पनि भयो, सबै भयो नि। तर जसको पीडा हो उसैले नेतृत्व गरे क्या होइन। तर नेपालमा के भयो भने यो हामी नेवारहरूले भन्छ कि साया घा कोख मुस्यु भन्छ होइन। त्यो भने के साया घा कोख मुस्यु भनेको गाईलाई घाउ लागिरहेको हुन्छ, काग चाहिँ आएर गाईको माथि बसेर ठुङ्गिरहेको हुन्छ, उसले रगत कुहिरहेको हुन्छ। तर त्यो गाईलाई कति दुख्यो होला भन्ने कुरा महसुसै गर्दैन क्या। जस्तो उदाहरणको लागि भनौँ न, मेरो मातृभाषा नेपाल भाषा छ होइन, र मैले अहिले नेपालीमा बोल्छु, नेपालीमा चाहिँ लेख्छु, नेपालीमा उ गर्नुपर्छ होइन। अहिले त मैले एउटा पर्फेक्ट बिस्तारै चाहिँ हुँदै गएँ होला। तर जुन बेला म चाहिँ स्कुलमा पढ्थेँ नि, स्कुलमा पढ्दाखेरि कस्तो अवस्था थियो भने म राम्रो बोल्न पनि जान्दिनँ थिएँ। बहुत ठुलो समस्या हो होइन, सही हो। मेरो आमाले त नेपाली नै जान्दैन थियो किनभने मातृभाषा त अलग भयो। हाम्रो चाहिँ अब यतखामा धेरै चाहिँ के थियो भने ज्यापु समुदायहरू हुन्थ्यो होइन। मेरो आमाले अब त्यो सिक्नै पाउनु भएन, त्यसले गर्दाखेरि अब एक दिन मैले सोधेँ क्या, म चाहिँ स्कुलबाट फर्केपछि अब रिजल्टहरू आउँछन्, सारा आउँछन्, अनि मैले के भने होइन किन मलाई चाहिँ यो नेपाल भाषा सिकाएको होला, म त मेरो बाल सुलभले सरले बोलिरहेको भटभटाइरहन्छ, मैले बुझ्दिनँ। मलाई पनि सुरुमै नेपाली भाषा सिकाएको हुन्थ्यो नि भने कि मैले भर्खरको केटो नै थिएँ, म त भर्खर 10-11 वर्षको हुँदाखेरिको कुरा। अनि आमाले के भन्नुभयो भने मैले आफैले जान्दिनँ कसरी सिकाउनु होइन। त्यसको कारणले गर्दा कयौँ रिजल्टमा त प्रभावित भयो नि त होइन। अब पछि मैले बुझेँ कि वास्तवमा भाषिक एकाधिकार र विशेषाधिकारले त्यस्तो भएको। यदि मैले पनि मेरो मातृभाषाबाट जात दिन पाएको भए, मैले पनि गर्न पाएको भए, एउटा मेरो व्यक्तित्व उठानमा अझ धेरै कुराहरू हुन्थ्यो होला नि त। त्यसले यो पीडा चाहिँ के भन्दाखेरि जसको मातृभाषा नेपाली छ वा चाहिँ पहिला खसानदेखि होइन पर्वत गोर्खा हुँदै यहाँ आएको खस भाषाको विकसित रूपको रूपमा यो छ अहिले। अब यो कुरा चाहिँ सबैले बुझ्न सक्दैन हो, जसको पीडा छ उसले बोल्छ। अब सङ्घीय शासन पनि अब यो 250 वर्षभन्दा बढीदेखि जसले नेतृत्व र वर्चस्व चाहिँ कायम भएको छ राज्य सत्तामा, उहाँहरूले बुझ्दैन किन संहिता चाहियो भन्ने कुरा भने प्रशासन यस्तो उस्तो विकेन्द्रीकरण भन्छ। संहिता त विकेन्द्रीकरण होइन, संहिता भनेको त अकेन्द्रीकरण हो नि। राजकीय शक्ति र शासनाधिकार प्रदेशहरूमा पनि हुन्छ के, त्यहाँ पनि चिफ मिनिस्टर हुन्छ, त्यहाँ पनि चाहिँ तपाईँको संसद हुन्छ, त्यहाँ पनि होइन न्यायालय हुन्छ, सम्पूर्ण रूपले अधिकार सम्पन्न। त्यो सम्पूर्ण रूपले अधिकार सम्पन्नको कुरा गर्दा विकेन्द्रीकरण मात्रै होइन भन्दा त्यो आत्मनिर्णयको अधिकार सहितको कल्पना गरे कि तपाईँले त्यो आत्मनिर्णयको अधिकार चाहिँ होइन अरू चाहिँ भन्न खोज्नु भएको के हो त्यो कृपया यो अलि संहिता र आत्मनिर्णयको अधिकार चाहिँ फरक एजेन्डा हो। नेपालमा यो बुझिएको छैन। आत्मनिर्णयको अधिकार संहिता नभएको मुलुकमा पनि हुन्छ। उदाहरणको लागि इन्डोनेसियामा संहिता छ र छैन, तर युनाइटेड नेसनले आत्मनिर्णयको अधिकार दिएको हुँदा युनाइटेड नेसनकै पहलमा इस्टिमोरमा चाहिँ जनमत सङ्ग्रह भएर छुट्टिए। यो त हामी सबैले देखेका छौँ। यो कुनै संहिताका कारण त भएको होइन। त्यस्तै अब बेलायतमा अस्ति भर्खरै होइन 2 वर्ष अगाडि हो कि स्कटल्यान्डमा जनमत सङ्ग्रह भयो। बेलायत त सङ्घीय व्यवस्था त होइन, बेलायतमा त स्पेनमा क्याटालोनियाको चर्चा चलिरहेछ होइन। मैले भन्नु खोजेको कुरा के भने यसरी चाहिँ के भन्दाखेरि संहिताले आत्मनिर्णय भनेको विभाजन भनेर जुन बुझ्छ त्यो गलत कुरा हो। अब यो एकात्मक राज्यहरू बेलायत लगायतकामा पनि
छ, इन्डोनेसियामा चाहिँ अन्यत्र पनि भएकै छन्। कोसोभोको विभाजन पनि त्यो पनि सङ्घीय राज्य होइन। मेरो आशय चाहिँ यो आत्मनिर्णयको अधिकार पनि चाहेको कि त्यो नभए पनि हुने भन्न खोजेको। हामीले त के भनेको छौँ भने संयुक्त राष्ट्र सङ्घको मूल्य मान्यता आफ्नो ठाउँमा, मानव अधिकारसँग सम्बन्धित वाक प्रेस सभा सङ्गठन सबै स्वतन्त्रतासँग सम्बन्धित कुराहरूलाई हामीले ग्रहण गरेका छौँ। त्यस हिसाबले हामीले चाहिँ नेपालको विशेषतामा आत्मनिर्णय भन्ने कुरा के त? व्यक्तिको पनि आफ्नो निर्णय हुन्छ। जस्तो तपाईँले आज मलाई यहाँ बोलाउनु भयो नि, कसलाई बटाउने भन्ने स्वतन्त्रता तपाईँको आत्मनिर्णय हो नि त, होइन? व्यक्तिको पनि हुन्छ, संस्थाको पनि हुन्छ। संयुक्त राष्ट्र सङ्घले यो कुरालाई ग्रहण गरेको छ। त्यस हिसाबले अब हामीले चाहिँ त्यसलाई कसरी ग्रहण गऱ्यौँ म त्यसमा जान्छु, होइन? हामीले चाहिँ नेपालको आत्मनिर्णयको अधिकार भनेको सिङ्गो देशको संयुक्त राष्ट्र सङ्घले भन्दा एक किसिमको हुन्छ। देशभित्र पनि फेरि आफ्नो आत्मनिर्णयको अधिकार भनेको चाहिँ के हो त भन्दा व्यक्तिको आफ्नो आत्मनिर्णयको अधिकार, त्यसपछि समुदायको हिसाबले कुराकानी गर्दा बा चाहिँ हामीले सङ्घीय शासन व्यवस्थाभित्रको राष्ट्रिय पहिचानको कुरा गर्दा पहिचानसहितको सङ्घीय शासनभित्र आन्तरिक रूपमा होइन स्वशासन र स्वायत्तता पाउने अधिकारको रूपमा यो व्याख्या गरेका छौँ। त्यसैले जस्तो प्रदेशले जुन चाहिँ प्रादेशिक रूपमा स्वायत्तता स्वशासन पाउँछ त्यो आत्मनिर्णय हो। जस्तो मैले अघि भने नि, होइन? केन्द्रमा एउटा सङ्घ हुन्छ, त्यो सङ्घ भनेको चाहिँ साझा राज्य हो, प्रदेशहरूमा स्वशासन हुन्छ, स्वायत्तता हुन्छ, त्यसैले त्यो चाहिँ उनीहरूको आत्मनिर्णयको कुरा हो। यस हिसाबले हामीले देशको विभाजन, होइन, अब देशलाई चाहिँ मुलुकबाट अलग हुने अधिकार सहितको त्यो भने होइन। हामीले भनेको चाहिँ हामी भनौँ न जुनसुकै कारणले भए पनि गोर्खा राज्य विस्तारपछि एउटा आधुनिक नेपाल बनेको छ, होइन? अब फेरि चाहिँ 2200-2400 राज्यमा फर्कने होइन। अब भनेको के हो त भने नयाँ आधारमा उत्पीडित समुदायले पनि राज्यको मूल प्रभावमा जान सकोस्, त्यसको लागि सङ्घीय शासन होस्। र यस्तो किसिमको सङ्घीय शासन त अहिले आएकै छैन। अहिले त तपाईँको 7 प्रदेशमा हेऱ्यो भने पनि केन्द्रमा जसको नेतृत्व र वर्चस्व 7 प्रदेशमा पनि उस्तै, यही 3 नम्बरमा हेऱ्यो भने पनि त्यस्तै छ, होइन? अनि जसरी भौगोलिकताको आधारमा मात्रै गर्न खोज्यो त्यसले चाहिँ उत्पीडित राष्ट्रियताहरूलाई मूलधारमा ल्याउनै सकेन। यो कारणले नै हामीले प्रशासनिक सङ्घीयताबाट पहिचानसहितको सङ्घीयतामा जाने, यो भनेको समुन्नत सङ्घीय शासन प्रणाली हो। र यो समुन्नत सङ्घीय शासन प्रणाली भएको व्यवस्था नै हामीले चाहिँ समुन्नत सङ्घीय समाजवाद भनेर समाजवादी राज्य सत्ता स्थापना गरेर त्यसरी जाउँ भनेर भनेको हो नि। त्यसैले हाम्रो पार्टी चाहिँ सबैभन्दा बढी चाहिँ के छ भने राष्ट्रिय एकताको पक्षपाती छ। जहाँ अन्याय हुन्छ त्यहाँ विस्फोट हुन्छ क्या। म यसमा अलिकति फरक ढङ्गले यो जनजिज्ञासाहरूलाई कृपया तपाईँ अलिक प्रष्ट बोल्ने व्यक्ति पनि भएको हुनाले मलाई सजिलो हुन्छ विषय उठान गर्न। तपाईँको अशोक राई यो नेपाल देशभित्रको जाति जनजातिहरूको उत्थान, उनीहरूको समस्या पिरमर्कालाई राज्यले यथेष्टसँगले सम्बोधन गर्नुपर्छ अर्थात् जातीय पहिचानलाई बढी महत्त्वका साथ यो दबाइएको छ जबरजस्त ढङ्गले भन्ने दृष्टिकोण राख्नुहुन्छ। तपाईँहरूको एक खाले पहिचान छ। उपेन्द्रजी, महन्त ठाकुर, राजेन्द्र महतोजीहरू उप र डाक्टर बाबुराम भट्टराई उप हेर्ने फेरि जो जनधारणा, यो मेरो दृष्टिकोण होइन, जनधारणा अलिक फरक छ। तपाईँहरू अलिक पेट्रियोटिक टाइपको कुरा गर्नुहुन्छ, उहाँहरू उप हेर्ने दृष्टिकोण यी अलिक फरक मान्छे हुनै अलि भन्ने मतलब संदिग्ध अलि प्रश्न मैले खुलेँ, कुनै न कुनै ढङ्गले शङ्का गर्छन् यो सिंहदरबार निकटका तागत या कतिपय यो देशभित्रको पेट्रियोटिक फोर्सहरूले शङ्का गर्छन्। यो कसरी म्यानेज गर्नुहुन्छ ल बताइदिनुहोस् त, किनभने यो अलिक फरक देखिन्छ कि मैले डाक्टर बाबुराम भट्टराई, राजेन्द्र महतो, महन्त ठाकुर उनीहरूलाई हेर्ने दृष्टिकोण अनि फेरि उपेन्द्रको अलि पृथक जस्तो देखिन्छ। तपाईँ र अशोक राईलाई हेर्ने समाजको दृष्टिकोण यो कसरी मिलाउने ल बताउनु। अब यस्तो हुन्छ यसमा हेर्नुहोस्, जनताको विषय मैले कुरा गरेँ, एकदम जनताकै विषय हो होइन। जनताले यो प्रश्न मलाई पनि उठाएका छन् है त, म बायस भएको होइन। तपाईँलाई मैले एकदमै बायस त देख्दिनँ नि होइन। मैले त कसरी हेरेको छु भने मान्छेहरू चाहिँ साँच्चै नै यसरी सुतेको हो भने त बिउजाउन सकिन्छ, तर सुतेको मात्रै बाहना गरेर बसेको छ भने त बिउजाउन सकिँदैन होइन। अहिले त कस्तो छ भने चिलायो भनेर हल्ला गर्यो अनि कुखुरा चल्ने छट्टु स्यालको जस्तो, जसले नेपालमा चाहिँ यहाँको स्रोत साधन नदी नाला होइन
तपाईँको सुरुदेखि अहिलेसम्मको हेर्दै जाउँ होइन र नेपालका चाहिँ अब आफ्नै जडीबुटीहरू होइन जङ्गलहरू वा त्यहाँका चाहिँ प्याटेन्ट्स राइट्सहरू यी सबै कुरा समाप्त गरेर विदेशीलाई सुम्पिए। अब तिनीहरूले नै के गरिरहेका हुन्छन् भने फलाना ल एउटा भनौँ न महन्त ठाकुरले आजसम्म कुन चाहिँ नदी नाला बेचेको छ होइन उपेन्द्र यादवले बाँचे राजेन्द्र महतोले अब तपाईँले बाबुरामजीको पनि नाम लेख्नु नाम भन्नुभयो डाक्टर बाबुराम भट्टराईले आजसम्म त्यस्तो किसिमको के चाहिँ काम गरे। अब माधव नेपाल वा केपी ओली वा गिरिजाप्रसाद कोइरालादेखि माथि तपाईँको चाहिँ मातृका प्रसाद कोइराला बिपी कोइरालासम्मको कुरा गर्दाखेरि कि मानिसहरूले के तथ्य आफै स्पष्ट छ क्या तथ्य आफै बोल्छ। तथ्यलाई चाहिँ मैले भनिराख्न जरुरी हुन्न सबैले छाङ्गै देखेको हुन्छ यो रङ चाहिँ हरियो छ होइन मैले रातो भने पत्याउनुहुन्छ त होइन मलाई लाग्छ कुनै पनि यो टेलिभिजन हेरिरहेकोले यसलाई रातो त भन्दैन नि हो उसले रातो चस्मा लाएर चाहिँ वा अलग्गै चस्मा लाएर हेऱ्यो भने मात्रै उनले चाहिँ अलग अलग ढङ्गले होइन देख्लान् तर यथार्थ यथार्थ। त्यसकारण हाम्रो पार्टीले आजसम्म कुनै राष्ट्रघात नगरेको मात्रै होइन राष्ट्रियताको सच्चा पहरेदार हाम्रो पार्टीको अहिलेको घोषणापत्र होइन चाहे सङ्घीय समाजवादी पार्टीको घोषणापत्र भन्नुहोस् चाहे सङ्घीय समाजवादी फोरम नेपालको भन्नुहोस् चाहे चाहिँ समाजवादी पार्टीको घोषणापत्र होस् चाहे आज जनता समाजवादीको घोषणापत्र भन्नुहोस् होइन यी चारवटैको चाहिँ हाम्रो नयाँ हाम्रो यात्रा सुरु हुँदादेखिको होइन सबैको आफ्नो अलग अलग पृष्ठभूमि अब बाबुरामजी नयाँ शक्ति हुँदै यहाँ हुनुभएको छ होइन उपेन्द्रजी मधेसी जनअधिकार फोरम हुँदै हुनुहुन्छ महन्त ठाकुरजीहरू टमलोपा हुँदै हुनुहुन्छ विभिन्न पृष्ठभूमिहरू जोडिए होइन तर कसैले पनि आजसम्म नेपालको राष्ट्रिय स्वाधीनता भौगोलिक अखण्डता नेपालको सार्वभौमसत्ताको विरोध त गरेका छैन। हामीले त सुरुदेखि नै अहिले पनि जनता समाजवादी पार्टीको नेताको रूपमा रहँदा म गौरव किन गर्छु भने यो पार्टीले राष्ट्रिय स्वाधीनताको पक्ष पोषण गरेको छ। तपाईँले हेर्नुहोस् भर्खरकै घटनाक्रम हेर्नुहोस् न होइन एक दुईवटा घटनाक्रम भन्ने हो भने मानिसहरूमा के थियो ल अब यिनीहरूले चाहिँ यो निशान छापमा मतदान गर्दैन भन्ने खालको चाहिँ इम्प्रेसन पालेर कतिपयले नयाँ नक्सा जारी पछिको हामीले भन्यौँ कि राष्ट्रिय स्वाधीनता भौगोलिक अखण्डता होइन जो मुलुकको सार्वभौमसत्तासँग कसैसँग कम्प्रोमाइज हुँदैन। यो सर्वप्रथम नेपालको प्रत्येक नेपालीको शिरमै हुनुपर्छ होइन प्रत्येक नेपालीको शिरमा आफ्नो माटो हुनुपर्छ र त्यसपछि मात्रै आफ्नो हृदयमा पार्टी राख्ने आफ्नो विचार सिद्धान्त भनेर पछि ग्रहण गरे हो नि। म जन्मनुभन्दा अगाडि नेपाल थियो भने अब नेपालको विरुद्ध त देशद्रोह हो नि होइन त्यसरी गर्नु हुँदैन। त्यसकारण हामीले के भन्यौँ योको विपक्षमा मतदान गर्ने चाहिँ जमर्को गरेरै एकाध इन्टरभ्यू दिने वा यस्ता कामहरू हुँदा पनि हामीले त्यसलाई सजग गरायौँ। यसको विरुद्ध चाहिँ संशोधन प्रस्ताव राख्न खोज्दा हामीले सजग गरायौँ र अन्तिममा यसको पक्षमा मतदान गर्न व्हिप जारी गर्यौँ। नमानेपछि के गर्यौँ कारबाही गर्यौँ। तर सरिता गिरी प्रकरण अब के नेपाली कङ्ग्रेसले यस्तै कुरा बोल्ने कसैले कारबाही गरेका छ के नेपाल कम्युनिस्ट पार्टीकाहरूले पनि बोलेका छन् यो चाहिँ नक्सा पास गरेर हुन्छ त भूमि त आउँदैन क्या त त्यो बेकारको भनेर भन्नेहरू र हिजैदेखि यस्तो कुरा त थियो भनेर बोल्नेहरू थिएनन् मन्त्रीदेखि लिएर सांसदहरूदेखि लिएर विभिन्न व्यक्तिहरू थिएनन् तर खोइ त कारबाही तर हाम्रो पार्टीले त कारबाही गरेर देखायो। त्यसकारण असली सुनलाई चाहिँ कसी लाउनु पर्दैन। अब कसैले के भन्छ भन्ने कुरा म चाहिँ सबै आम जनताले भन्न चाहन्छु। तपाईँले एउटा कटु उदाहरण दिने प्रयास गर्नु वास्तवमा काङ्ग्रेसभित्र त्यस्ता मान्छे छन् थिए अझै छन् एडभोकेसी गरिरहेको नेकपाभित्र पनि छन्। सरिता गिरीलाई तपाईँहरूले त्यो निकाल्नुको पछाडि सरिता गिरी किन त्यसरी प्रस्तुत भइन् भन्ने तपाईँहरूलाई लाग्यो? किन त्यो ढङ्गले सरिता गिरी पार्टीमा त्यसरी प्रस्तुत भइन्? बुझाइ तपाईँहरूको बुझाइ चाहिँ होइन उहाँको अब अन्तरात्माले मलाई यही भन्छ भन्ने उहाँको चाहिँ धारणा तपाईँले सुनिसक्नु भएकै छ होइन। अब हामीले भन्यौँ कि समाजमा होइन अब सबैभन्दा माथि मैले अघि पनि भनिसकेँ देश हुन्छ त्यसपछिको चाहिँ अब हामी जसको प्रतिनिधि भनेर
होइन, जनताको प्रतिनिधि बनेर त्यहाँ बसेका छौँ, जनताको भावना हुन्छ। अनि हाम्रो पार्टी कसरी निर्माण भएको छ, सबै जाति भाषा धर्म संस्कृतिको सम्मान, होइन। इभन हामीले चाहिँ स्पष्ट गरेका छौँ, खस आर्य, होइन, शिल्पी दलितदेखि सबैको भनौँ न समानुपातिक प्रतिनिधित्व होस्, साझा सबैको फुलबारी सङ्घीय जो भन्छ। शासन होस्, होइन। त्यस कारणले हामीले एकदम यो कुराहरू उठाएको हो, सहअस्तित्व र साझा शासन, कुनै विभाजन, सहअस्तित्व र साझा शासन। त्यसैका लागि संघीयता हो। र संघीयता भनेको राष्ट्रिय एकताको मुख्य आधार हुनुपर्छ। त्यसले यो देशलाई यति राम्रोसँग विकासमा लैजान्छ कि सबैको चाहिँ प्रतिभाहरू, सबैको योगदानहरूको त्यहाँ मूल्याङ्कन हुनेछन्। अहिलेसम्म चाहिँ अब यति धेरै प्रधानमन्त्रीहरू भए, तपाईँले देखिराख्नु भएकै छ, होइन। प्रमुख प्रधान न्यायाधीशहरू भए। अब राजतन्त्रको युगमा त सधैँ त्यस्तै भयो, होइन। अब के चाहिँ योग्यतम व्यक्तिहरू एउटै कुलमा माथि जन्मन्छ? होइन, विभिन्न ठाउँमा हुन्छ, होइन। अब तपाईँ आर्यहरूको चाहिँ मानिने युरोप पनि विकास भएका छन्, अहिले चाहिँ मङ्गोलहरूको भएको चाइना पनि विकास हुँदै गइरहेको छ र देशको अब पहिलो चाहिँ इकोनोमी बन्ने प्रतिस्पर्धामा पुगिसकेको छ, होइन। अब आस्ट्रिकहरूको चाहिँ उद्गम स्केल मान्ने अस्ट्रेलिया पनि अब विकसित अवस्थामै गइरहेकै छ, हो। अब भारत जहाँ चाहिँ द्रविडहरूको चाहिँ एउटा ठुलो चाहिँ जनसङ्ख्या र भनौँ उत्पत्ति स्थलको रूपमा लिने गर्दछ द्रविडहरूको, अब त्यहाँ पनि विकास भएकै छ, होइन। त्यसैले एउटा समुदायमा हुँदैन। र नेपालमै पनि कुलमान घिसिङहरू, होइन, र त्यसरी नै अब तिलगङ्गामा डाक्टर रुइतहरू, महावीर पुनहरू के छैनन्, होइन। नेपाल हिजो पनि बेलायतलाई ऋण दिन सक्ने गरी यहाँ नेपाल उपत्यका हुँदाखेरिको यहाँको चाहिँ राजा महाराजाहरूले पनि विकास नगरेको होइन। आजको यस्तो समृद्धि हेर्नुहोस् त, तपाईँ मन्दिरहरू, स्तूपाहरू, दरबार स्क्वायरहरू हेर्दा त्यो पनि देखिन्छ। अझ म त भन्न चाहन्छु, हेर्नुहोस्, जुन बेला तपाईँको बाहिर चाहिँ घर घरमा पानी पुर्याउन सके अवस्था थिएन नि नेपाल उपत्यका बाहिर, तर नेपाल उपत्यकाका मानिसहरू त्यो सुनधारा, हामी लुइटी भन्छौँ, यो सुनको जलप लगाएको राम्रा राम्रा कलात्मक धाराको पानी खान्थे, होइन। आज त्यो सुनधाराको बचावट छैन, होइन। ललितपुरमा पनि सुनधारा छन्, होइन। भक्तपुरमा पनि विभिन्न ठाउँमा सुनको जलप लगाएका छन्। ओ यस्तो बाहिर नेपाल उपत्यका बाहिर त्यति बेलाको तत्कालीन गोर्खाली अरू कुराहरू हेर्नु होला, पानी खानको लागि चाहिँ मानिसहरू 3 घन्टा जानुपर्ने बेला पनि यहाँका मानिसहरू यसरी सुनको धाराबाट निस्केको पानी खान्थे। अनि यो के समृद्धि होइन र? आज खोइ त त्यो समृद्धि। त्यसकारण म के भन्न चाहन्छु भने योग्यता, क्षमता, होइन, मेरिटोलोजीको कुरा एउटा समुदायमा होइन, सबैको साझेदारीमा हुन्छ, सबैलाई मिलाएर लाँदा हुन्छ। जस्तो नेपाल उपत्यकामा किन यो भयो भन्दाखेरि नेपाल उपत्यकाको आदिकालमा यहाँ नेप समुदाय, होइन, यहाँको चाहिँ एउटा तपाईँको आदि किराँतहरू थिए, जसलाई तपाईँ स्वस्थानीदेखि अनेकौँ कुरामा देखिन्छ, होइन। कृष्णले चाहिँ यहाँ पठाउँदाखेरि यहाँ के गोपाल वंशको आउनुभन्दा अगाडि यहाँको चाहिँ नाङ्गै बस्ने किराँत भएकोले त्यहाँ चाहिँ तपाईँको सभ्यता विकास नभइसकेको भनौँ न। हाम्रो मधेसतिरबाट माथि यहाँ चाहिँ मानिसहरू पस्दा होइन, कस्ता थिए ती मान्छेहरू भन्दा नाङ्गै नाङ्गा थिए, भन्दा नाङ्गा भन्दा नागा भनेर नागवंशी भन्न थाले, तर तिनीहरू किराँत हो, होइन। अब त्यसमा चाहिँ आर्यहरू मिसिए, गोपालहरू मिसिए। त्यसपछि चाहिँ तपाईँको फेरि पूर्वबाट आएका यलम्बरका सन्तानहरू किराँतहरूले पनि यहाँ शासन गरे, फेरि मधेसतिरबाट आएका लिच्छवीहरूले शासन गरे, फेरि मल्लहरूले शासन, यी सबै मिलेर के आर्य, के मङ्गोल, के आस्ट्रिक, द्रविड सबै मिलेर नेपाल बन्यो। र यहाँको भाषा त्यसरी नै विकास भएर गयो। बाबुराम भट्ट आचार्य, होइन, बाबुराम आचार्य एउटा आदि चाहिँ इतिहासविद भनिन्छ। उनले सांस्कृतिक परम्परामा लेखे कि सबै जाति, भाषा, धर्म, संस्कृति मिलेर बनेको नेवार समुदाय, होइन, यो कारणले समृद्ध भयो है। एउटा त्यो यिनको भाषा पनि चाहिँ किराँत मूलको भाषा हो र यसमा आर्यहरू यति आर्य भाषाको मिल्यो कि अब यो चाहिँ सबै आर्यलाई पनि सजिलो, मङ्गोललाई पनि सजिलो, सबैलाई बुझ्न सजिलो भाषा हुन्थ्यो। तर किन चाहिँ गोर्खालीहरू आएपछि यो चाहिँ हटाइए? उहाँले लेख्नुभएको हो, मैले लेखाएँ है,
तपाईँले अहिले सांस्कृतिक परम्परा भन्ने किताब हेर्नुभयो भने यो भाषा नै भएको भए उहाँले भन्नुभएको छ कि नेपालमा धेरै अझ चाहिँ राष्ट्रिय एकता हुन्थ्यो होइन। अब लाद्न खोज्यो, समस्या त्यहाँबाट आयो। तर यहाँ त के भयो भने सबै भाषा मिश्रित हुँदै विकास भयो। हामीले अब मेरो चाहिँ आदिकालको नेवारहरूले बोल्ने नेपाल भाषा बुझ्दिनँ, किनभने त्यो जुन किराँत मूलको भाषाहरू हाम्रो ठ्यासफोहरू हाम्रो चाहिँ शिलालेख अभिलेखमा हुन्छ, त्यो त सबै संस्कृति अहिले पछिल्लो कालमा मिथिलाबाट आएका मैथिली भाषा मिसिएका होइन, त्यो सबै मिसिएर भन्यो नि त यो त होइन। त्यसैले यो चाहिँ कुराहरू नेपालमा मात्र विदेशका विद्वानहरूले पनि हाम्रो फेरि यस्तो सर्टकट भाषा थियो कि नेपालीमा 300 पृष्ठ बोलिने कुरा हामी 200 पृष्ठमा सक्छौँ। बडा राम्रो कुरा गर्नु तपाईँले। ऐतिहासिक एउटा सांस्कृतिक पक्ष, एउटा काठमाडौँ उपत्यकाको महिमा र महत्त्व, त्यस बेलाको समृद्धि र कसरी सिद्धियो भन्ने। तर एउटा कटु पक्ष जो अब विगत एउटा इतिहास थियो, जो चिजलाई हामीले सम्मान गर्नुपर्छ, त्यो चिजको उन्नयन र उत्थानका लागि फेरि पनि प्रयत्न गर्नुपर्छ, त्यो ठाउँ अझै छँदैछ। तपाईँ एकताको जुन कुरा गर्नुहुन्छ, समग्रमा यो एकीकृत नेपाल उप जो गौरव गर्नुहुन्छ, त्यसको अगुवाई गर्ने पृथ्वीनारायण शाहको नाम लिन चाहिँ तपाईँहरू अलि हिचकिचाउनुहुन्छ। काहीँ न काहीँ त्यो जातीय कारणले हाम्रो नेवार कम्युनिटीको राजपाट थियो, खाइदिएको हुनाले भन्ने काहीँ न काहीँ अलिकति ईर्ष्या वा जलन या त्यो भावना कतै छ। किनभने नाम लिनुहुन्न। कतिपय पद्मरत्नजी पनि एकदम त्यो चाहिँ त्यो मङ्खा खलोको मुद्दा यसरी उठाउनु हुन्थ्यो कि त कतिपय, मैले सबैलाई त्यस्तो हुन्छ, त्यो नेवार कम्युनिटीमा सबै त्यस्तो छ भन्न खोजे होइन, त काहीँ न काहीँ त्यो भड्काउने भावना, भड्काउ भावहरू त्यो प्रकट गर्ने त्यो संयन्त्रहरू काहीँ न काहीँ खेलिरहेको जस्तो देखा पर्छ कि जुन एकीकृत नेपाल छ त्यसमा विमति जनाउनु पर्ने के कारण, जसले अगुवाई गर्यो त्यसलाई सम्मान गर्न के आपत्ति भन्ने कुरा मैले अघि नै भनिसकेँ कि जुनसुकै कारणले भए पनि गोर्खा राज्य विस्तार पश्चात उनले चाहिँ यहाँ चाहिँ एकदम एकीकरण गर्छु भनेर चाहिँ आएको होइन। उनले चाहिँ आफ्नै दिव्य उपदेशमा चन्दागिरी डाँडामा होइन, सिएन राज्य थियो नि त मकवानपुरमा, त त्यहाँबाट माथि आउँदाखेरि त्यो केटी पक्षले चाहिँ 9 लाख हार नदिएको होइन, राजाले त्यो के घोडा नदिएको, वायुपङ्खी होइन, यस्ता कुराहरू लेख्दै उसो भए तिम्रो छोरी पनि चाहिएन, ऊ पनि चाहिएन भनेर रिसाएर ऊ चाहिँ आउँदा चन्द्रगिरी डाँडाबाट यसो हेर्दाखेरि ठुलो फाँट देखेपछि, राम्रो ठाउँ देखेपछि मेरो मनमा चाहिँ आयो कि नेपाल लिनुपर्छ। म त कहाँ चाहिँ गोर्खा जस्तो अविकसित ठाउँको यस्तो ठाउँको शासक हुन पाए, आफैले लेख्या हो नि, हामीले भने होइन। त्यसकारण महान एकीकरण होइन। महान एकीकरण त के हो भने कतिपय ठाउँमा पछि जस्तो जर्मनको एकीकरण भयो नि त 21औं के पूर्व जर्मन र पश्चिम जर्मन 1990 को दशकमा होइन, दुईटै पक्षको मेलमिलाप हुन्छ के। एउटाले आक्रमण गर्दा जितेकोलाई महान एकीकरण भन्छ। अब बिस्मार्कले आक्रमण पनि गरेर जर्मनलाई फेरि त्योभन्दा अगाडि एकीकृत गरे भने, तर उसले एउटा के गर्यो भने 1867 मा आक्रमण गरेर जिते हो, तर 1870 आउँदाखेरि उनले चाहिँ सबै जितेकाहरूलाई पनि बोलाएर के भन्यो भने बिस्मार्कले, ल अब हिजो युद्धमा लडाइँ भयो, झगडा भयो, मारपिट हत्या सबै कुराहरू भयो, तर अब मिलेर जानुपर्छ भनेर तुरुन्तै सङ्घीय शासन 3 वर्षमा, हेर्नुहोस् त 3 वर्षमा सङ्घीय शासन लागू गरे। त्यसैले बिस्मार्कलाई मान्छेहरूले अलिकति उसले पनि आक्रमणै गरेर जितायो फेरि। तर नेपालमा चाहिँ यति कुराको लागि 250 वर्ष लड्नुपर्ने, हेर्नुहोस् त बिस्मार्क र पृथ्वीनारायण शाहको भिन्नता मैले यो देख्छु के। तर पनि हामी के भन्छौँ, आधुनिक नेपाल त निर्माण भयो नि त। अब त्यसमा यो आधुनिक नेपाललाई हामी स्वीकार्छौँ भनेर मैले अघि नै भने होइन। अब यसरी स्वीकारिसकेपछि अब हामीले चाहिँ अब यसलाई समृद्धिमा लाने हो नि, पृथ्वीनारायण शाहले चाहिँ के गरे भन्ने कुराको एउटा हिस्ट्रीमा मूल्याङ्कन होला होइन। उनले कुन अर्थमा चाहिँ यसलाई राज्य विस्तार गर्यो होइन, कसरी चाहिँ अहिले एकीकृत स्वरूपको नेपाल हाम्रो सामु छ, यो कुराको त विभिन्न मानिसहरूको विभिन्न छलफल बहस इतिहासको पक्ष हो। तर त्यति बेलाका कतिपय समस्याहरूलाई हैन नयाँ ढङ्गले अब राजतन्त्रको महिमा गाएको इतिहास होइन, अब जनताको इतिहास लेख्ने जमाना आयो। नेपालको इतिहास वास्तवमा के हो र त्यसपछि किन नेपाल चाहिँ अविकसित हुँदै गए, मैले भने नि अघि होइन, एउटा समृद्ध नेपाल किन चाहिँ बिस्तारै समाप्त हुँदै गए। मेरो विचारमा भन्ने हो भने त्यति बेला चाहिँ
जुन यहाँका चाहिँ शासकहरू तपाईँले अघि नेवारहरूलाई पराजित गरेको भन्नुभयो, म के कुरा ऐतिहासिक तथ्यसङ्गत कुरा मात्रै होइन यो कुरा। यो त्यति बेला यहाँ चाहिँ नेपालमा जो आए तिनीहरू सबै नेवार भएर जान्थ्यो क्या, होइन? जस्तो अहिले पशुपतिमा गोल भन्छ नि, गोल भनेको चाहिँ के हो भने गोपाल बस्ती हो क्या। त्यो गोपालबाट गोवाल, गोवालबाट गोल भएको, नेपालबाट नेपाल र नेपालबाट नेवार भयो, होइन? यो त इतिहास तथ्य सिद्ध कुरा हो। हाम्रो भाषाको चरित्रै त्यस्तो छ क्या, होइन? मैले गोपालबाट गोल भयो भने जस्तै हो, होइन? अब त्यति बेला यहाँ जति बसे सबैलाई चाहिँ समेटेर जान्थ्यो क्या, मेल्टिङ पट जस्तो चाहिँ सबैको प्रतिभाहरू युज हुन्थ्यो, अनि पो यो विकास सम्भव हो त। एकातिर स्वयम्भू जस्तो, होइन? अर्कोतिर पशुपति जस्तो सबै धर्मको सहिष्णुता थियो। हिन्दू राज्य भनेर पनि भनेको थिएन हो। नेवारहरूमा चाहिँ क्रिस्चियन थिए, पृथ्वीनारायण शाहले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ नरसंहार गर्ने भनेर चाहिँ यहाँबाट कि भाग कि हत्या स्वीकार भनेपछि चाहिँ तपाईँको चन्द्रगिरी डाँडामा सबैले जो भागे भागे, नभागेका जति सबैलाई झुन्ड्याएर मारिए, प्रत्येक रुखमा झुन्ड्याइए, होइन? अब यस्तो किसिमको चाहिँ बदलाको भावना भयो त। त्यसो नगरिकन सबैलाई सम्मान गरेको भए त्यस्तो हुन्थ्यो त। जस्तो लिच्छवी कालमा वा मल्लकाल, लिच्छवी त नेवार त थिएन त, होइन? पूर्वबाट आएका किराँत पनि नेवार त थिएन नि, त्यो त नेप ट्राइब्सका। अब पछि स्थितिमा नाङ्गा भन्दै नाग भनेर नागवंशी भनेर चाहिँ जुन मधेसबाट आएकाहरूले नाग भन्न थाले, हिस्ट्रीमा त त्यो लेखिएकै छ, होइन? अब यस हिसाबले तपाईँको यहाँ जो आए पनि मिलेर बस्ने, मिलेर काम गर्ने, मिलेर देशको विकास गर्ने हुँदाखेरि न त्यो सुनधाराको पानी खान पाएका हुन्। त्यो खालको समृद्धिमा पुग्न सकिएको थियो, सम्भव भएको थियो। तर पृथ्वीनारायण शाहको राज्य विस्तारपछि यो भएन। यहाँको चाहिँ एउटा जुन विकसित रूपमा सामन्ती संस्कारबाट विकास हुँदै पुँजीवादतिर उन्मुख थियो, सबैलाई दमन गरिदिइसकेपछि त भागाभाग हुँदा कोही भोजपुर पुगे, कोही पाल्पा पुगे। पुँजी भनेको के हुन्छ भने जति एक्युमुलेट हुन्छ देश विकास त्यति नै हुन्थ्यो। तर सबै पुँजीहरू पलायन भए, अनि त्यो त चाहिँ एकदम पेटी कमोडिटीमा मार्केटमा डेभलप हुन गयो र साना त्यसो हुँदा जाँदाखेरि देशको विकास चाहिँ पछाडि पर्दै गयो। राईजी, अब म नि तपाईँसँग जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, कम्युनिस्टहरूको वर्चस्व नेपाली समाजमा छ, मतले त्यो देखाएको छ, कम्युनिस्ट हौँ भन्नेहरूको। अब के हुन्छ? विकल्प के, यथास्थितिले के देखाउँछ? यही रूपमा चल्ने हो कि? किनभने नेकपाभित्रको आन्तरिक द्वन्द्व एकातर्फ छ, काङ्ग्रेस त्यो अवस्थामा छ, यी ठुला दल, तपाईँहरू विकल्पको कुरा गरिरहनु भएको छ। के सम्भव छ नेपाली जन जो दुःखको तपाईँ कुरा गरिरहनु भएको छ त उनीहरूको दुःखलाई सुखमा परिणत त्यो के 200-400 वर्ष लाग्ने हो कि अथवा यही रूपमै रहने कि के भन्नुस् त? यसको बारेमा अलि स्पष्ट पारिदिनुस् त। नेपालमा के भने चाहिँ जुन ढङ्गले राजनीतिको सुरुवात भयो, दुईटै ढाल, काङ्ग्रेस र कम्युनिस्ट दुवै ढालले चाहिँ समाजवादकै कुरा गरेका छन् है। त्यो त एउटा लोकतान्त्रिक समाजवाद भन्यो, अर्कोले चाहिँ अब साम्यवाद समाजवाद भन्यो होइन। त विश्वमा चाहिँ काल्पनिक समाजवादबाट आधुनिक समाजवादमा पदार्पण गर्दा मार्क्सवादको उदय पश्चात धेरै धेरै ढङ्गले कामहरू भए होइन। आज तपाईँ स्क्यान्डिनेभियामा भन्यो भने त्यहाँको फिनल्यान्डको पार्टी भन्नुहोस् वा चाहिँ त्यहाँको सोसल डेमोक्रेटिक पार्टीहरू, सोसलिस्ट पार्टीहरू, लेबर पार्टीहरूले पनि मार्क्सवादलाई ग्रहण गरेको हुन्छ। किन ग्रहण गरे भने उनीहरूले यो चाहिँ एउटा वैज्ञानिक रूपमा लेखिएको छ, विज्ञानसङ्गत कुरा मात्रै मान्नु होइन, हावादारी कुरालाई नमान्नु होइन। मैले अघि पनि भने नि केपी ओलीको जस्तो हुनु भएन। अब हलो जोत्दै सीता जन्म्यो, हलोले सीता जन्माउने हो र होइन। राजा चाहिँ के दशरथ नपुंसक थिए, नपुंसकले राम जन्माउँछ हो कि होइन? धर्मशास्त्र यस्तो चाहिँ हुँदै नभएको एउटा मिथ्या पुराण हो कि हो। यस्तो चाहिँ कथा लेखेको कुरालाई अब यो जन्मभूमिको विवाद गर्छन् यहाँ। हेर्नुहोस् त, यसरी विकास हुन्छ। विज्ञानसङ्गत कुरा मान्नुपर्छ। त्यसैले वैज्ञानिक दृष्टिकोणमा आधारित समाजवादमा जाने हो। यो कुरालाई ध्यानमा राखेर हामीले आजसम्मका सबै कुरालाई गरेका छौँ। अब केपी ओलीको नेतृत्वमा समृद्धि सम्भव छैन। गफ त सम्भव छ होइन।
गफ र अब भयङ्कर केमा चाहिँ सम्भव छ त के हुने त त्यसको लागि के गर्ने त्यसका लागि नयाँ विकल्पको रूपमा हाम्रो जनता समाजवादी पार्टी उदय भएको छ। जनता समाजवादी पार्टी टेस्ट भएको छैन हो। अहिले हामी नवीन विचारधारा त भन्यौँ, हामीले पनि अब काङ्ग्रेस कम्युनिस्ट जस्तो नारा मात्रै दिने काम चाहिँ उस्तै गर्ने हो भने हाम्रो पनि पतन हुन्छ, विसर्जन गरेर जान्छ। म त्यो भन्छु, म त्यो देख्छु। यदि त्यसो होइन, अब नयाँ ढङ्गको पार्टी, जो राष्ट्रिय चरित्रको पार्टी, जो समानुपातिक समावेशी पार्टी, जो हिमालदेखि तराई मधेस देखेको, मेचीदेखि महाकाली देखेको होइन, सबैको चाहिँ साझा पार्टीको रूपमा यो उदय हुने हो भने नेपालको समृद्धि सम्भव छ र सबैको चाहिँ प्रतिभाहरू होइन, सबैका वैचारिक राजनीतिक योगदानहरूलाई स्वीकारेर नेपाल चाहिँ जस्तो समाज छ उस्तै पार्टी पनि बनाउने, जस्तो समाज छ उस्तै राज्य पनि बनाउने। त यो अभियानमा छौँ हामी। अब भर्खर एकीकरण भएकोले अन्तरिम काल हुँदा केही समस्या तपाईँले अघि भनेको जस्तो भए पनि हाम्रो महाधिवेशनपछि हाम्रो विधान नै त्यो ढङ्गले बनेको हुँदा, विधानले नै हामीले यो समानुपातिक समावेशीको परिकल्पना गरेर साँचो अर्थमा सङ्घीय शासनको सङ्घवादका आधारभूत सिद्धान्तको पक्षपोषण गरेर आएको पार्टी भएकोले, समावेशिताको वकालत गरेर आएको पार्टी भएकोले र विभिन्न ठाउँमा होइन, मधेसमा होस् वा थरवटमा होस् वा चाहिँ अरू विभिन्न ठाउँमा होइन, लिम्बुवानदेखि तपाईँको खसानसम्मका सबै भाषा संस्कृतिको चाहिँ सम्मान चाहेर होइन, त्यसको साझा स्वरूप नै नेपाल हो है भन्ने एउटा चाहिँ विचार दृष्टिकोण मात्रै होइन, सङ्गठनात्मक रूपमा पनि त्यसलाई स्वीकार गरेर अब राष्ट्रिय पहिचानसहितको सङ्घीय शासनको वकालत गरेको पार्टी भएकोले यो पार्टीले यो सँगसँगै सङ्घीयता होइन, स्वशासन, समाजवाद, समृद्धि, त्यो पनि समतामूलक समृद्धि जानुपर्छ। इक्विटेबल डिस्ट्रिब्युसन र प्रोडक्सन दुवै कुराहरू चाहिँ हुनुपर्छ। उत्पादनको वृद्धि सँगसँगै सबैको चाहिँ अनुहारमा खुसी आउनु पर्यो, मानवीय। म ठिक कार्यक्रमको अन्त्यमा आएँ कि आधा मिनटमा सक्दिनुहोस् है त। यी जो तपाईँ विकल्प कुरा गर्नुहुन्छ नि, ओलीकोमा हो सम्भव छैन, काङ्ग्रेस अलरेडी टेस्टेड छ, नेकपा अलरेडी टेस्टेड भयो, अब सक्दैन भन्ने प्रमाणित भयो जो भन्नुभयो। त तपाईँका जो अनुहार छन् यी अलरेडी टेस्टेड छन् यी सबै। बाबुराम भट्टराई अलरेडी टेस्टेड एन्ड फेलर। जुन विचार लिएर उहाँले हिँड्नुभयो त्यो म लिएको विचारै पो गलत रहेछ भनेर फेरि अन्यत्र फर्कनुभयो। अनि राजेन्द्र महतो, महन्त ठाकुरजीहरू, उपेन्द्र यादवजीहरू सबै पहिले नै तर मारिसकेको स्थितिको व्यक्ति। अनि अशोक राईजीको पनि त्यस्तै, तपाईँले पनि मिनिस्टर त खाइसक्नु भएको छ। त अलरेडी जो फेस छ यो त झन् एउटा मोर्चा जस्तो, झन् यसले त ठिक ठाउँमा पुग्दैन भन्ने अर्थ लाग्दैन र भने? त्यस्तो हुँदैन। किन भन्दाखेरि तपाईँ जे रोप्नुहुन्छ त्यो फल्छ के। सुन्तलाको बोटमा आँप त फल्दैन नि हो, के अरे विचार भनेको सुन्तला हो के। अब नेकपाले सुरुमा चाहिँ के भन्यो, 15 प्रदेश भनेर संविधान सभामा पठाए, तर उसको मौलिक विचार जनताको बहुल्य जनवाद जुन थियो नि, त्यो एकात्मक शासन प्रणालीमा आधारित, त्यसले अकेन्द्रीकरणको कुरै गर्दैन, त्यसले सङ्घीयता, समावेशिता र यता चाहिँ तपाईँको समानुपाती र कुरै गर्दैन होइन। त्यसको कारणले पहिला पठायो, पछि आफैले त्यसलाई अलपत्र पारेर काङ्ग्रेसको चाहिँ 7 प्रदेशमा मतदान गर्ने भनेर व्हिप जारी गर्यो। हेर्नुहोस्, सुन्तलाको बोटमा आँप त फलेन। तर हाम्रो चाहिँ के हो भने सङ्घीयता, सुशासन, समृद्धि र समाजवादलाई चाहिँ ध्येय बनाएर होइन, समतामूलक समृद्धि केका लागि भन्दा जनतालाई हँसिलो बनाऊ, उसको चाहिँ मानवीय खुसी होइन, उसको चाहिँ समृद्धि, यसका लागि हो नि त। यो कुरालाई आफ्नो ध्येय नै बनाएर आएका छौँ हामी। कसैले पनि आफ्नो वैचारिक कुराहरू छोडेको भन्नु होइन, हामी सबैले त्यसलाई अझ विकसित गर्दै, समृद्ध गर्दै, परिमार्जित गर्दै, चाहे डाक्टर बाबुराम भट्टराई बनोस्, चाहे उपेन्द्र यादव बनोस्, चाहे हामीहरू चाहिँ अशोक राई, हामीहरू वा अरू कोही पनि नेता भन्नुहोस् न, महन्तजीहरू होइन, कसैले पनि आफूलाई चाहिँ डोमिनेटेड गरेर होइन नि, सबैको वैचारिक राजनीतिक पक्षहरूलाई हामीले चाहिँ हेऱ्यौँ र तत्कालको लागि जे आवश्यकता छ, मैले अघि भने नि समुन्नत सङ्घीय समाजवाद भन्दाखेरि यसको दिशा समाजवादी लोकतान्त्रिक गणतन्त्र हो होइन, र यसले चाहिँ सङ्घवाद र समाजवादलाई मुख्य सैद्धान्तिक आधार मान्छ। र त्यसपछि चाहिँ हामी यो दुईटा कुरालाई चाहिँ लिएर अगाडि बढेपछि नेपालको मलाई लाग्छ सबै खालको मान्छेलाई गर्ने सबै किसिमको शोषण, उत्पीडन अन्त्य हुन्छ र त्यो दिशामा हामी छौँ। त्यसकारण समृद्धि सम्भव छ। हस्,
धन्यवाद छ है यहाँलाई। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र श्रेष्ठ, जनता समाजवादी पार्टी नेपालका नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।